नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई आजको भिडियोमा। आज चाहिँ हामीहरुले chatgpt युज गरेर एउटा स्क्रिप्ट जेनेरेट गर्ने र त्यो स्क्रिप्टलाई प्रयोग गरेर भिडियोहरु चाहिँ कसरी बनाउने त्यो बारेमा भिडियो लिएर आएका छौं। र त्यो भिडियो जेनेरेट गरेको भिडियोलाई तपाईहरुले फेसबुक, इन्स्टाग्राम, युट्युबहरु, टिकटकहरु जता पनि युज गर्न मिल्छ। अब सुरुमा एउटा chatgpt मा साइन अप गरेर अकाउन्ट बनाउनु होला। त्यहाँ लगइन गरेर कुनै पनि टपिक जसमा तपाईले भिडियो बनाउन चाहदै हुनुहुन्छ त्यो सर्च गर्नु होला। अहिले हामीले हाउ टु सर्भाइभ फ्रम एक्सट्रिम हिट वेदर भनेर सर्च गर्यौं र chatgpt ले चाहिँ त्यससँग रिलेटेड एउटा स्क्रिप्ट चाहिँ जेनेरेट गरेर हामीलाई दिइसकेको छ। त्यसैले जुनसुकै टपिकमा भिडियो बनाउन चाहनुहुन्छ त्यो टपिक राखेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। अब यो स्क्रिप्टलाई कपी गर्नु होला। कपी गरेर एउटा साइट खोल्नु पर्ने हुन्छ, pictory.ai। यो AI टुलले चाहिँ त्यो स्क्रिप्टलाई चाहिँ भिडियोमा कन्भर्ट गर्छ। अब यहाँ हामी लगइन गरौँ र मेरो अलरेडी जीमेल साइन अप लगइन भएको भएर मैले चाहिँ कन्टिन्यु विथ गुगल गर्छु। तपाईहरुले पनि त्यस्तो गर्न सक्नुहुन्छ। मेरो चाहिँ अलरेडी लगइन भएको भएर सिधै ड्याशबोर्डमा पुर्याउँछ भने तपाईहरुलाई चाहिँ कन्टिन्यु विथ गुगल गर्दा जीमेलको युजरनेम र पासवर्ड माग्छ, त्यो हालेर तपाईले चाहिँ यसको ड्याशबोर्डमा जान सक्नुहुन्छ। त्यसपछि तपाईलाई चाहिँ एक दुईवटा के कुराहरु सोध्छ। यसमा तपाईले आन्सर जे दिदा पनि हुन्छ। यसले हाम्रो भिडियोलाई केही पनि असर गर्दैन। तपाई कन्टेन्ट क्रिएटर हो कि के हो, तपाईको कम्पनी छ भने कति जनाको कम्पनी छ, त्यस्तो डिटेलहरु सोध्छ यहाँ चाहिँ। अहिले चाहिँ मैले डेमो ओन्ली भनेर राखेर चाहिँ सबमिट गरे। अब यहाँ धेरै तरिकाले चाहिँ हामीले भिडियोहरु जेनेरेट गर्न सक्छौं यहाँबाट है। पहिलो चाहिँ हामीले स्क्रिप्ट टु भिडियो, कुनै पनि टेक्स्टबाट चाहिँ हामीले भिडियो जेनेरेट गर्नुपर्छ। अहिले हामीले त्यही युज गर्छौं। कुनै आर्टिकलहरु, कुनै त्यो आर्टिकलको लिंकहरु तपाईले यहाँ पेस्ट गरेर त्यो लिंकको टेक्स्टबाट पनि भिडियो जेनेरेट गर्न मिल्छ। त्यस्तै अरु तरिकाले पनि जेनेरेट गर्न मिल्छ। अहिले चाहिँ हामी स्क्रिप्ट टु भिडियोमा क्लिक गरौँ। त्यसपछि भिडियोको टाइटल के राख्नु पर्ने हो, भिडियोको टाइटल राखौं। अब हामीले चाहिँ हिटसँग रिलेटेड राखेको छौं भने सर्भाइभ फ्रम हिटबाट कसरी बच्ने चाहिँ टपिक राख्यौं, डिस्क्रिप्सन पेस्ट गर्यौं। त्यसपछि सीन सेटिङमा देख्न सक्नुहुन्छ अटो हाइलाइट कीवर्ड्स। यहाँको मेन वर्डहरुलाई चाहिँ अटोमेटिक हाइलाइट गर्दिन्छ। अटो भिजुअल सिलेक्सनले चाहिँ यो हाम्रो सेन्टेन्स अनुसारले अटोमेटिक भिडियोहरु जेनेरेट गर्दिन्छ। त्यसपछि क्रिएट न्यू सीनमा चाहिँ लाइन ब्रेक, इन्टर जहाँ इन्टर थिच्नु भएको छ त्यहाँ चाहिँ नयाँ सीन क्रिएट गर्ने कि जहाँ फुल स्टप राख्नु भएको छ त्यसपछि न्यू सीन क्रिएट गर्ने, त्यो सेटिङ हुन्छ। हामीले दुबै इनेबल गरेका छौं। त्यहाँबाट अगाडि बढेपछि अब चाहिँ हामीले टेम्प्लेट छान्नुपर्ने हुन्छ। भिडियो जेनेरेट गर्दा तपाईले यो स्क्रिनमा देखेको जस्तै सबटाइटलहरु अथवा यो टेक्स्टहरु चाहिँ कस्तो फर्मेटमा देखाउने त त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँ अहिले जे चुज गरे पनि पछि चाहिँ यसलाई चेन्ज गर्न मिल्छ हामीले। त्यही भएर एउटा कुनै अहिले सिलेक्ट गरेर अगाडि बढौं। अहिलेलाई चाहिँ हामीले यो ब्रिक्स वाला चाहिँ सिलेक्ट गरेर र तपाईले चाहिए अनुसार युट्युब हो भने 16:9, रिल्सहरु हो भने 9:16, त्यही अनुसारले तपाईले चाहिने अनुसारको रेशियो छान्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुभयो भने अब यसले हामीले त्यो दिएको स्क्रिप्टको बेसिसमा अटोमेटिक भिडियो सेन्टेन्सहरुको अनुसारले भिडियो जेनेरेट गर्न खोज्छ। अलिकति टाइम लाग्छ। त्यो भइसकेपछि हेर्न सक्नुहुन्छ एभ्री फुल स्टप पछि चाहिँ यसले नयाँ सीन जेनेरेट गरिदिएको छ र टेक्स्टको बेसिसमा चाहिँ यसले अटोमेटिक भिडियोहरु चाहिँ जेनेरेट गरिदिसकेको छ है, सीन अनुसार फरक भिडियो। देख्न सक्छौं हरेक सीनको लागि फरक भिडियो छ र एसी सँग रिलेटेड सीन थियो भने एसी नै हेर्नु त भिडियोमा एसी सँग रिलेटेड एसीहरु छ। त्यस्तै भेन्टिलेसन सँग थियो भने कुलिङ सिस्टम सँग रिलेटेड भएकोले त्यस्तै भिडियो छ। र कर्टेन्स भनेको छ यहाँ भनेपछि यहाँ झ्यालमा पर्दा लागेको भिडियो जेनेरेट गरिदिसकेको छ। यस्तै टेक्स्ट अनुसारको भिडियो चाहिँ यसले अटोमेटिक जेनेरेट गरिदिरहेको हुन्छ। र तपाईलाई मन परेन यो भिजुअल, मानौ यो कुनै एउटा सेन्टेन्सको लागि यसले अटोमेटिक जेनेरेट गरेको भिडियो मन परेन भने त्यसलाई तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। कसरी चेन्ज गर्ने अहिले हेर्छौं हामी। यो भिडियोहरुलाई तपाईले जहाँ पनि युज गर्न सक्नुहुन्छ। यसमा कुनै कपिराइट आउँदैन, यो एआई जेनेरेटेड कन्टेन्ट भएको भएर। जस्तो यो ड्रिंक प्लेन्टी अफ वाटर भनेको छ जुन, यसमा हामीले ल भिडियो चेन्ज गर्नु पर्यो। यहाँ भएको भिडियो अटोमेटिक जेनेरेट गरेको भिडियो चाहिँ हामीलाई मन परेन भने त्यो पनि जेनेरेट गर्न सक्छौं। र यो अहिले स्टाइल देख्न सक्नुहुन्छ त्यसले चाहिँ भिडियो छोपेकोले हामी यो
स्क्रिनमा देखेको सबटाइटल यसरी चेन्ज पनि गर्न सक्छौँ है। यसको स्टाइलहरू अब अहिलेलाई यो रेड छान्यौँ, यो ब्ल्याक चाहिँ अझै राम्रो देखियो। अहिलेलाई यही ओके गरौँ। र त्यसको सिन चेन्ज गर्नु पर्यो भने भिजुअल सेक्सनमा गएर तपाईले चाहिँ सिनको बारेमा केही पनि डिस्क्रिप्सन टाइप गर्न सक्नुहुन्छ। हामीले ड्रिङ्किङ वाटरसँग रिलेटेड भएर ड्रिङ्किङ वाटर सर्च गऱ्यौँ। अब त्योसँग रिलेटेड थुप्रै भिडियोहरू चाहिँ यसले जेनेरेट गरेर देखाइदिन्छ। हामीले कुनै पनि सेलेक्ट गर्न सक्छौँ। अहिलेलाई यो पानी पिइरहेको वालै बोतलबाट पानी पिइरहेकै क्लिक गरौँ। त्यो सिनसँग अटोमेटिक यो भिडियो चाहिँ जोडिएर बसिहाल्छ। यसरी नै तपाईले सिन अनुसार आफूलाई मन नपरेको भिडियोलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। र लाइट वेट क्लोथिङ वालाको पनि हामीले सिन चेन्ज गर्नु पर्यो भने सिन सेलेक्ट गर्ने, भिजुअल्समा जाने, टपिक के हो त त्यो सर्च गर्ने। अहिलेलाई लाइट क्लोथ्स हो, त्यो सर्च गरौँ। यसले रिलेटेड रिजल्टहरू देखाउँछ, भिडियो रिजल्टहरू। त्यो मध्ये कुनै पनि सेलेक्ट गर्न सक्छौँ हामीले। अहिलेलाई यही सेलेक्ट गरौँ। र यो अघिले हामीले चेन्ज गरेको यो सबटाइटलको डिजाइन चाहिँ एउटाको लागि मात्रै अप्लाई भएको छ। यसरी अप्लाई टु अल सिन गर्नुभयो भने स्टाइलमा गएर त्यो चाहिँ सबै सिनहरुमा चाहिँ त्यही स्टाइल चाहिँ कपी भएर बस्छ, सबैमा त्यही स्टाइल अप्लाई भएर बस्छ। र अब भिडियो त जेनेरेट भयो, त्यसमा हामीले ब्याकग्राउन्ड म्युजिक पनि राख्न मिल्छ। अडियो सेक्सनमा गएर 15,000 प्लस ट्र्याक्सहरु चाहिँ कपिराइट फ्री ट्र्याकहरु चाहिँ यसले उपलब्ध गराएको छ। त्यसमध्ये जुनसुकै पनि तपाईले चाहिँ सेलेक्ट गरेर अप्लाई गर्न सक्नुहुन्छ। जसरी तपाईले अहिलेको यो भिडियोमा पनि ब्याकग्राउन्ड म्युजिक सुनिरहनु भएको होला, त्यसरी नै भिडियोको ब्याकग्राउन्डमा ब्याकग्राउन्ड म्युजिक राख्नु पर्यो भने ब्याकग्राउन्ड म्युजिक सेक्सनबाट चाहिँ हामीले राख्न सक्छौं। र भोइस ओभरहरु जुन लेखिरहेको टेक्स्टहरु देख्न सक्नुहुन्छ, सबटाइटलहरु, त्यसलाई पढेर पनि सुनाउन मिल्छ यो भिडियोमा। त्यसको लागि भोइस ओभर सेक्सनमा गएर चाहिँ तपाईले यहाँ अवेलेबल भोइसहरु छान्नु पर्ने हुन्छ। र मलाई चाहिँ पर्सनल फेभरेट भनेको त्यो लियाम जुन मेलको भोइस छ त्यो मन पर्छ। तपाईले आफ्नो इच्छा अनुसारले जुनसुकै पनि राख्न सक्नुहुन्छ। र मैले यही टुल युज गरेर थुप्रै भिडियोहरु बनाएर हाम्रो च्यानलमै हालेको छु। त्यो भिडियोहरुको डिस्क्रिप्सन पनि म राखिदिने छु। यसरी तपाईले स्पिड, भोइसको स्पिड पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसैगरी यो सिनहरुको लागि तपाईले आफ्नो कस्टम भिडियोहरु पनि माई अपलोड सेक्सनमा गएर अपलोड गरेर त्यो पनि युज गर्न सक्नुहुन्छ। भिजुअल्समा गएर त्यहाँ माई अपलोड देख्न सक्नुहुन्छ माथि थर्ड मेनुमा। त्यहाँ अपलोड गरेर आफ्नो कस्टम भिडियो पनि तपाईले सिन अनुसार राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अपलोड गरेको फाइल यही बसिरहन्छ। त्यसलाई तपाईले सिन अनुसारले युज गर्न सक्नुहुन्छ। र तपाईले यो सबटाइटल बाहेक अरु टेक्स्ट राख्नु पर्यो र जुन चाहिँ यो एआई भोइस ओभरले अटोमेटिक पढ्दैन भने त्यो पनि राख्न मिल्छ टेक्स्ट गरेर। यसरी टाइप गरेको टेक्स्ट चाहिँ एआई को जुन भोइस ओभर जुन हामीले अडियोबाट सेलेक्ट गर्यौं त्यसले चाहिँ पढ्दैन। यसलाई चाहिँ जस्तो पर्सन ड्रिंकिङ वाटरलाई चाहिँ एआई भोइस ओभरले चाहिँ पढ्दैन। स्टे हाइड्रेटेड, ड्रिंक प्लेन्टी अफ वाटर चाहिँ पढ्छ एआई भोइस ओभरले। र सिनको ड्युरेसन पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अहिले यो सिनको ड्युरेसन 7.5 सेकेन्ड थियो भने अब हामीले 2 सेकेन्ड बनाइदियौं त्यसलाई। र टोटल हाम्रो भिडियोको ड्युरेसन 3 मिनेट 31 सेकेन्डको भएको छ। यसरी तपाईले प्रिभ्यू गरेर इन्डिभिजुअल सिनहरु मात्रै पनि हेर्न सक्नुहुन्छ। प्रिभ्यू गर्दा त्यो भिडियो प्ले भएर देखिन्छ, त्यो सिनको मात्रै। र ओभरअल भिडियो हेर्नु पर्यो भने प्रिभ्यूमा थिचेर गर्न सक्नुहुन्छ। प्रिभ्यू हुन चाहिँ थोरै टाइम लाग्छ किनभने यसले सबै टुक्राहरु जोडेर प्ले गर्नुपर्ने हुन्छ। यसरी चाहिँ भिडियोमा प्रिभ्यू हेर्न सकिन्छ। र जुन यो कपिराइट स्टोरी ब्लक्स भन्ने वाटरमार्क देख्दै हुनुहुन्छ, यो चाहिँ भिडियो एक्सपोर्ट गरिसकेपछि चाहिँ आउँदैन है। जुन यहाँ लेखि नै रहेछ द स्टोरी ब्लक्स एडिशनल अडियो इश्यू हियर विल नट बी प्रेजेन्ट इन द फाइनल भिडियो। pictory.ai को आफ्नो वाटरमार्क चाहिँ आउँछ टप लेफ्ट कर्नरमा, जुन चाहिँ एकदम कम नोटिस हुन्छ। त्यो बाहेकको अरु वाटरमार्कहरु चाहिँ आउँदैन जुन अहिले देखिरहेको छ। यसरी चाहिँ तपाईले भिडियो प्रिभ्यू गर्न सक्नुहुन्छ। र
र भोइसहरु यसरी चेन्ज गर्नु पर्यो भने भोइस यसरी अप्लाई गरेर भोल्युमहरु पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। मैले यसरी भिडियोहरु बनाएर थुप्रै भिडियोहरु हाम्रो च्यानलमा पनि अपलोड गरेको छु। त्यसको लिंक म डिस्क्रिप्सनमा राखिदिने छु। त्यहाँबाट हजुरहरुले स्याम्पल भिडियोहरु हेर्न सक्नुहुन्छ। त्यसपछि ब्रान्डिङ सेक्सनमा हामीले गयौं भने भिडियोको इन्ट्रो, भिडियो हाम्रो फर्स्ट सिन सुरु हुनुभन्दा अगाडि केही इन्ट्रोडक्सन पार्ट राख्नुपर्छ भने त्यो पनि हामीले छान्न सक्छौं। त्यसमा हामीले लोगो, टेक्स्टहरु जुनसुकै पनि राख्न सक्छौं। त्यो पार्ट चाहिँ यहाँ इन्ट्रो सेक्सनबाट कन्फिगर गर्न मिल्छ। यसरी जेनेरेट गरेको थुप्रै भिडियोहरु मैले अपलोड गरेको छु। त्यसको लिंकहरु म डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट हेर्नु होला। त्यस्तै आउट्रो, भिडियोको अन्तमा के कुरा राख्नु चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। र फर्मेट छान्नु पर्दाखेरि तपाईले चाहिँ भिडियो एक्सपोर्ट गर्दा 720p मा छान्ने कि 1080p मा छान्ने त्यो पनि राख्न सक्नुहुन्छ। र भिडियोको लेआउट कस्तो छान्ने त्यो पनि तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। र सबै मिल्यो भने त्यसपछि डाउनलोडमा गएर भिडियोमा क्लिक गर्नुभयो भने तपाईको भिडियो चाहिँ जेनेरेट हुन थाल्छ। र यो प्रोसेसलाई के टाइम लाग्छ, यो प्रोसेस कम्प्लिट भइसकेपछि यस्तो अप्सन डाउनलोड अप्सन आउँछ, त्यो थिचेर तपाईले भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईले अडियो मात्रै पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ र त्यसको सबटाइटल मात्रै पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ छुट्टै। यसरी डाउनलोडमा क्लिक गरेर तपाईले भिडियो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर र कमेन्ट गरिदिनु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।